Good afternoon, everybody. मेरो पनि सबलाई नमस्कार. डाइरेक्ट टु इनडाइरेक्ट न्यारेसन, डाइरेक्टबाट इनडाइरेक्ट न्यारेसनमा बदल्दाखेरि चाहिँ हामीले डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा बदल्दाखेरि रिपोर्टेड स्पिचभित्रको टेन्समा परिवर्तन गर्ने अनि त्यसपछि रिपोर्टिङ भावलाई आवश्यकता अनुसार बदलने, दुईटा चाहिँ सेन्टेन्स दुई क्लाउजलाई दुईटालाई एउटै बनाउने यो नियम त हामीले अघिल्लो भिडियोहरुमा पनि सिक्दै आएका छौं. शी सेड टु हिम, तिनले उसलाई भनिन्, यु ह्याड मेट मी, है, यु ह्याड मेट मी भनेर चाहिँ तिनले भनिन्. अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि शी टोल्ड हिम दैट ही ह्याड मेट हर. SHEC TOLD, told, HIM, him, THAT, that. She told him that he had met her. She told him that HED had, meet को past tense, MET met, अनि त्यसपछि HER her, है. डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि रिपोर्टेड स्पिच भित्रको टेन्समा परिवर्तन त गर्ने हो. सब्जेक्ट प्लस ह्याड प्लस V3 पास्ट पर्फेक्ट छ. पास्ट पर्फेक्ट टेन्सलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि पास्ट पर्फेक्ट टेन्समै लैजानुपर्छ, अन्यत्र बदल्ने ठाउँ छैन. शी टोल्ड हिम, सेड टुलाई टोल्ड गर्यो. शी टोल्ड हिम द्याट ही ह्याड मेट HER हर, उसले उनीलाई के गरेको थियो त, भेटेको थियो. यो के भयो, INDIRECT, इनडाइरेक्ट स्पिच भयो. डाइरेक्टबाट इनडाइरेक्टमा चाहिँ बदल्दाखेरि हामी जुन कुनै टेन्सबाट पनि बनाउन सक्छौं. शी सेड टु हर सिस्टर, SHEC, शी सेड टु हर सिस्टर. डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि पास्ट पर्फेक्ट टेन्सलाई पास्ट पर्फेक्टमै लगियो. त्यस्तै गरेर अरू पनि हामी बनाउन सक्छौं. शी सेड टु हर सिस्टर, इक्जाम्पलमा SHEC SAID सेड टु, HER हर, SISTER, शी सेड टु हर सिस्टर. उनले आफ्नो बहिनीलाई चाहिँ भनिन्. के भनिन् त, शी सेड टु हर सिस्टर, उनले चाहिँ आफ्नो बहिनीलाई भनिन्. अब के भन्छन् त, शी सेड टु हर सिस्टर, है, डिड यु ह्याभ डिनर. अब त्यसपछि इन्भर्टेड कमा सुरु, DID, डिड यु, HAVE ह्याभ, DINNER, डिनर मिन्स बेलुकाको खाना. डिड यु ह्याभ डिनर भनेर यो चाहिँ के हो, DS डाइरेक्ट स्पिचमा आफ्नो बहिनीलाई भनिन्. शी सेड टु हर सिस्टर, तिनले आफ्नो बहिनीलाई भनिन्, डिड यु ह्याभ डिनर, है. अब बेलुकाको खाना चाहिँ उनले खाइसकिन् कि के गरिन् भनेर सोधिन्. अब चाहिँ यो सिम्पल पास्टमा छ, डिड यु ह्याभ डिनर. अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि के गर्नुपर्छ, पास्ट पर्फेक्टमा बदल्नु पर्यो. शी आस्क्ड हर सिस्टर भन्ने बनाउनु पर्यो, किनभने यहाँ क्वेसन छ. SHECASKED, शी आस्क्ड, सेड टुलाई आस्क्ड गर्नु पर्यो. HER हर, SISTER, शी आस्क्ड हर सिस्टर, उनले आफ्नो बहिनीलाई सोधिन्. शी आस्क्ड हर सिस्टर इफ शी ह्याड ह्याड डिनर, यसलाई पास्ट पर्फेक्टमा लैजानु पर्यो. IF SHEC HED शी ह्याड ह्याड, DINNER डिनर, है भनेर यसलाई चाहिँ के गर्नु पर्यो, IS इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्यो. डाइरेक्ट स्पिचमा डिड यु ह्याभ डिनर सिम्पल पास्टमा छ, त्यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि असर्टिभ सेन्टेन्समा फर्काउनु पर्यो. अब शी अगाडि राख्नु पर्यो. शी ह्याड ह्याड डिनर पास्ट पर्फेक्टमा लैजानु पर्यो. एउटा ह्याड सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट हो, पास्ट पार्टिसिपलको सूत्र त
एकारे पास्ट पर्फेक्टको सूत्र त एउटा हाइड सब्जेक्ट प्लस हाइड आयो, अर्को हाइड भर्ब 3 को रूपमा आएको छ। जस्तै भर्ब 3 बनाउँदाखेरि हाइज हाइड हाइड हुन्छ, हाइभ हाइड हाइड हुन्छ। त्यसैले चाहिँ सी आस्क्ड हर सिस्टर इफ सी हाइड डिनर भनेर यसरी चाहिँ इन्डाइरेक्ट स्पिचमा बदलिन्छ। यो यस नो क्वेसन भएको हुनाले यसलाई के गरियो त इफ वा वेदरले जोडियो है। यसभन्दा अगाडि चाहिँ हामीले टेन्स वाइज जस्तै पनि अनि त्यसपछि गएर वाक्यको किसिम अनुसार सेन्टेन्स वाइज अभ्यास गर्ने तरिकाले भिडियो निर्माण गरेका थियौँ भने अब जुनसुकैबाट जुन कुनैबाट पनि हामीले निर्माण गर्न सक्छौँ। आई सेड टु द बोय व्हाट आर यु डुइङ। इक्जाम्पलमा आई सेड टु द बोय ISAID I said to THE the BOY boy। मैले केटालाई भने WHAT what ARER what are you DOING doing है। तपाईँ के गरिरहनु भएको छ। DS डाइरेक्ट स्पिच भयो। अब त्यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि WH क्वेसन छ डाइरेक्ट स्पिचमा भने इन्डाइरेक्टमा लैजाँदाखेरि WH ले नै बदल्ने अनि त्यसपछि इन्भर्टेड कमाभित्र राखिएको रिपोर्टेड स्पिचभित्रको चाहिँ त्यो भनाइलाई टेन्समा परिवर्तन गर्ने अनि त्यसपछि रिपोर्टिङ भर्बलाई सेड टुलाई पनि चेन्ज गर्ने। यस्तो किसिमबाट हामीले डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लानु पर्यो। आई आस्क्ड द बोय व्हाट ही वाज डुइङ भन्ने बनाउनु पर्यो। IASKED आई आस्क्ड द BOY बोय अब्जेक्ट दिएको छ अनि WH ले नै जोड्नु पर्यो। WHAT व्हाट अनि आसेटिभ सेन्टेन्समा फर्काउँदा व्हाट ही WAS वाज DOING डुइङ कमा इन्भर्टेड कमा अनि त्यसपछि गएर यो प्रश्नवाचक सबलाई हटाइन्छ र इन्डाइरेक्ट स्पिचमा बदलिन्छ। INDIRECT इन्डाइरेक्ट भयो। प्रत्यक्ष कथनमा के छ त आई सेड टु द बोय मैले केटालाई भने व्हाट आर यु डुइङ तिमी के गरिरहेका छौ भनेर सोधेँ। यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ अनि यस नो क्वेसन WH क्वेसन छ अनि यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा यो WH क्वेसन भएको हुनाले सेड टुलाई आस्क्ड गर्यो। आई आस्क्ड द बोय मैले केटालाई चाहिँ सोधेँ व्हाट ही वाज डुइङ भनेर त्यसलाई चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्सबाट पास्ट कन्टिन्युअसमा बदल्यो अनि आसेटिभ सेन्टेन्समा फर्काइयो। यसरी वाक्यको भाव अनुसार किसिम अनुसार डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि हामीले कहीँ WH क्वेसन छ भने WH ले नै जोड्ने, कहीँ चाहिँ यस नो क्वेसन छ भने इफ वा वेदरले जोड्ने। अब यो वाक्यको चाहिँ किसिम अनुसार रिपोर्टेड स्पिचको भाव अनुसार चाहिँ डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा रिपोर्टिङ भर्बको पनि फेरबदल हुन्छ र त्यसपछि गएर अनि रिपोर्टेड स्पिचभित्रको भनाइमा पनि टेन्समा के हुन्छ त परिवर्तन हुन्छ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा हामीले बदल्न सक्छौँ। अब त्यस्तै गरेर अब द हेडमास्टर सेड टु द स्टुडेन्ट्स डु वेल। THE द हेडमास्टर THE द HEADMASTER द हेडमास्टर भनेको चाहिँ हेडमास्टरले सेड टु द स्टुडेन्ट्स SAID सेड टु द हेडमास्टर सेड टु द STUDENTS स्टुडेन्ट्स कमा इन्भर्टेड कमा सुरु। हेडमास्टरले अब स्टुडेन्ट्सहरूलाई के भन्नुभएको छ त त्यसको बारेमा चाहिँ हामीले
ब्रिफिङ गर्नु पर्यो। द हेडमास्टर सेड टु द स्टुडेन्ट्स डु वेल, DO डु WELL वेल चाहिँ राम्रो गर्नुहोस् है तपाईँहरूले भनेर DS डाइरेक्ट स्पिचमा चाहिँ भन्नुभयो। अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा दुवै इन्भर्टेड कमा र कमालाई चाहिँ हटाउने, टेन्समा चाहिँ परिवर्तन गर्ने है। डु वेल राम्रो गर्नुहोस् भनेर यसरी यो हेड टिचरले भन्नुभएको छ। अब द हेडमास्टर अर्डर द स्टुडेन्ट्स टु डु वेल भन्ने बनाउनु पर्यो। THE द HEADMASTER द हेडमास्टर ORDERED the headmaster ordered the STUDENTS students अनि त्यसपछि डु वेल इम्पेरेटिभ सेन्टेन्स आज्ञार्थ वाक्य भबबाट सुरु हुन्छ, त्यसको अगाडि यु छिपेको छ तर लेखिँदैन। डु वेल राम्रो गर्नुहोस् भनेकोमा के गर्नु पर्छ? इम्पेरेटिभ सेन्टेन्स डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा लाँदा पोजिटिभ अफर्मेटिभ छ भने टुले जोड्ने, नेगेटिभ छ भने नट टुले जोड्ने। द हेडमास्टर अर्डर्ड द स्टुडेन्ट्स टु डु वेल, TO टु डु WELL वेल भनेर चाहिँ यो के हो त? IS इन्डाइरेक्ट स्पिच हो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा आज्ञार्थक वाक्य इम्पेरेटिभ सेन्टेन्सलाई टुले चाहिँ जोड्ने। द हेडमास्टर अर्डर्ड द स्टुडेन्ट्स टु डु वेल भनेर सेड टुलाई ORDERED अर्डर्ड अरायो भन्नेमा चाहिँ बदलेको छ। यसरी वाक्यको किसिमअनुसार डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि रिपोर्टिङ भर्बमा पनि परिवर्तन हुने अनि त्यसपछि गएर टेन्समा पनि परिवर्तन गर्न सकिने, रिपोर्टेड स्पिचभित्रको टेन्समा। तर चाहिँ नि यो इम्पेरेटिभ सेन्टेन्समा भने टेन्समा परिवर्तन हुँदैन, टुले जोड्ने अथवा नट टुले जोड्ने नेगेटिभ भएमा। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिच यानि अप्रत्यक्ष कथनमा बदल्न सकिन्छ। टेन्स वाइज नभएर छास मिसे सबैबाट हामी बेस गर्न सक्छौँ। त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा हामीले अरू पनि अभ्यासहरू चाहिँ गर्न सक्छौँ। रितेश सेड टु हर मे यु गेट वाट यु वान्ट, RITESH रितेश SAID सेड टु HER हर रितेशले उनलाई भन्यो। के भन्यो त? रितेश सेड टु हर, रितेशले चाहिँ उनलाई भनेको छ। के भन्यो त भन्दाखेरि रितेश सेड टु हर, रितेशले चाहिँ उनलाई भन्यो मे यु गेट वाट यु वान्ट, MAY मे यु गेट WHAT वाट यु WANT वान्ट, तपाईँ के चाहनुहुन्छ त्यो प्राप्त गर्नुहोस् भनेर उसले अब यो अप्टेटिभ सेन्टेन्समा DS डाइरेक्ट स्पिचमा चाहिँ उसले यो भन्यो मे यु गेट वाट यु वान्ट। यस किसिमको वाक्य हामीले अघिल्लो भिडियोमा पनि बनाइसकेका छौँ। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्नेमा रितेश ब्लेस्ड हर टु गेट, RITESH रितेश BLESSED ब्लेस्ड HER हर टु GET गेट, रितेश ब्लेस्ड हर, रितेशले चाहिँ के गर्यो त भन्दाखेरि आशीर्वाद दियो। कसलाई? हर उनलाई। टु गेट वाट सी वान्टेड, टु गेट WHAT वाट SHECWANTED वान्टेड। वाट डु यु वान्ट यो चाहिँ
मे यु गेट वाट यु वान्ट, तपाईँले जे चाहनुहुन्छ त्यो प्राप्त होस् तपाईँलाई भनेर उसले इच्छा व्यक्त गर्यो है। रितेश ब्लेस्ड हर, रितेशले उनलाई आशीर्वाद दियो। टु गेट वाट सी वान्टेड, यु वान्टलाई सी वान्टेडमा चाहिँ परिणत गरियो। किन सिम्पल प्रेजेन्टलाई सिम्पल पास्टमा चाहिँ बदल्नु पर्ने हुन्छ। यो के भयो त आइएस इनडाइरेक्ट स्पिच भयो। डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो अपटेटिभ सेन्टेन्सलाई फेरि फरक ढङ्गले दिएली ब्लेस्ड आशीर्वाद दियो भन्नेमा बदल्न सकिन्छ। त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा रितेश ब्लेस्ड हर टु गेट वाट सी वान्टेड, अब यो चाहिँ के भयो त आइएस इन्डाइरेक्ट स्पिच भयो। रितेश सेड टु हर, सेड टुलाई बिएलइएसएसइडी ब्लेस्डमा परिणत गर्यो। बिएलइएसएसइडी ब्लेस्ड चाहिँ के हो त आशीर्वाद दियो भन्ने बनायो। आशीर्वाद वाक्यको रिपोर्टेड स्पिचभित्रको जुन वाक्यको भाव हो त्यस अनुसार नै हामीले रिपोर्टिङ भर्बलाई बदल्ने, अनि त्यसपछि रिपोर्टेड स्पिचभित्रको टेन्समा पनि के गर्नु पर्यो त परिवर्तन, टेन्समा पनि परिवर्तन गर्नु पर्यो। अब त्यस्तै गरेर सी सेड टु मी मे यु डाई सुन, एक्जाम्पलमा झगडा हुँदाखेरि यस्तो पनि भन्नु छ सी एसएआइडी सी सेड टु मी, तिनीले चाहिँ मलाई भनिन् एमएवाई इन्भर्टेड कमा सुरु एमएवाई मे यु डिआइई डाई डिआइई डाई एसओओएन सुन, यो चाहिँ के भयो त डिआइआरइसिटी डाइरेक्ट भयो। डाइरेक्टमा उनले के भनिन् त सी सेड टु मी, उनीहरूले चाहिँ मलाई भनिन् मे यु डाई सुन, तिमी चाहिँ छिट्टै मरे हुन्थ्यौ भनेर यसरी विस गरिसकेपछि अब यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा जाँदाखेरि त यो अलिक फरक ढङ्गले गर्नुपर्ने भयो। किन मे यु डाई सुन, छिट्टै मरे हुन्थ्यो भनेर चाहिँ भनेपछि त यो त श्राप दिएको जस्तो भयो है। त्यसैले सियुआरएसिडी कर्स्ड मी टु डाई सुन भन्ने बनाउनु पर्यो। एसएचई सियुआरएसइडी सी कर्स्ड एमई मी टु डिआइई डाई एसओओएन सुन, यो चाहिँ के हो त आइएस इनडाइरेक्ट स्पिच हो। आइएनडिआइआरइसिटी इनडाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन अथवा इनडाइरेक्ट न्यारेसन, इनडाइरेक्ट कोट जे भने पनि हामीले भन्न सक्छौँ। सी कर्स्ड मी टु डाई सुन भनेर इनडाइरेक्ट स्पिचमा चाहिँ यसलाई राख्न सकिन्छ है। अर सी कर्स्ड मी द्याट आई माइट डाई सुन पनि गर्न सकिन्छ। अर एसएचई सियुआरएसइडी सी कर्स्ड मी है टु डाई सुन छ भने आई माइट डाई सुन गरेर भन्नु पर्यो। अर सी कर्स्ड मी द्याट आई माइट डाई सुन, मी द्याट आई एमआइजिएसटी आई माइट डिआइई डाई एसओओएन सुन, तुरुन्तै चाहिँ गर्नुपर्छ। यो पनि के भयो त आइएनडिआइआरइसिटी इनडाइरेक्ट भयो। डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा बदल्दा मे यु डाई सुन भनेर श्राप दिएको हुनाले इनडाइरेक्ट स्पिचमा सियुआरएसिडी कर्स्ड मी, तिनले मलाई श्राप दिन् टु डाई सुन, छिट्टै मर्नको लागि, अनि यो पनि इन्डाइरेक्ट भयो। त्यस्तै अर्को अर अथवा सी कर्स्ड मी द्याट आई माइट डाई सुन भनेर पनि यसलाई मेलाई माइटमा चाहिँ परिणत गरेर भन्न पनि सकिन्छ। यस्तो किसिमबाट डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो अपटेटिभ सेन्टेन्स जुन इच्छाबोधक वाक्य हो यसलाई
कर्स्ट प्रयोग गरेर यो चाहिँ श्राप दिएको हुनाले यस्तो गर्न सकिन्छ। अनि आशीर्वाद दिएकोमा BLESSED ब्लेस्डको प्रयोग गरियो अघि। यसरी वाक्यको रिपोर्टेड स्पिचभित्रको भनाइको जुन भावलाई बुझेर मात्रै इन्डाइरेक्ट स्पिचमा रिपोर्टिङ भर्बको प्रयोग गर्न सकिन्छ। अनि टेन्समा पनि प्रयोग बदल्नुपर्ने हुन्छ। यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा यो अब्जेक्टिभ सेन्टेन्सलाई बदल्न सकिन्छ। अनि त्यस्तै गरेर हामीले अरू इक्जाम्पल्सहरू पनि निर्माण गर्न सक्छौँ। जस्तै इक्जाम्पलमा भनेको छ, जस्तै इक्जाम्पलमा सी सेड हाउ क्लेभर आई एम। SHECSAID सी सेड, तिनीहरूले भने HOW हाउ, CLEVER क्लेभर आई एम, हाउ क्लेभर आई एम है। अब यो डाइरेक्ट स्पिचलाई इन्भर्टेड कमाले ट्याक्कै जोडेर राख्नु पर्यो। हाउ क्लेभर आई एम, यो DIRECT डाइरेक्ट भयो। अब यसैलाई इनडाइरेक्ट स्पिचमा बदल्दाखेरिमा सी एक्सक्लेम्ड विथ सरप्राइज द्याट सी वाज भेरी क्लेभर। CEXCLAIMED सी एक्सक्लेम्ड WITH with SURPRISE surprise that she WAS was very CLEVER क्लेभर भनेर यसलाई यो INDIRECT इनडाइरेक्ट स्पिच यानि अप्रत्यक्ष कथनमा यसलाई बदल्न सकिन्छ। जस्तै सी एक्सक्लेम्ड विथ सरप्राइज, आश्चर्यचकितका साथ तिनले भने सी एक्सक्लेम्ड विथ सरप्राइज द्याट सी वाज भेरी क्लेभर। हाउ क्लेभर आई एमलाई द्याट सी वाज भेरी क्लेभरमा सी एक्सक्लेम्ड विथ सरप्राइज द्याट सी वाज भेरी क्लेभर। सी सेड हाउ क्लेभर आई एम डाइरेक्टमा छ, सी एक्सक्लेम्ड विथ सरप्राइज द्याट सी वाज भेरी क्लेभर भनेर डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सकिन्छ। अब त्यस्तै गरेर ही सेड अलास सी इज डेड, ही सेड he said, उसले भन्यो ALS लास CED डेड। अब यसलाई पनि इन्डाइरेक्ट स्पिचमा बदल्दा जस्तै इक्जाम्पलमा SAID he said कमा अनि इन्भर्टेड कमा सुरु ALAS लास है। he said उसले भन्यो लास विस्मय सूचक अनि त्यसपछि सी इज DEAD डेड, SHECISED डेड, तिनी चाहिँ के छन् त मृत छन्। अब यसलाई इन्भर्टेड कमाले हेर्नु पर्यो। अब यो दुःख प्रकट गरेको कुरा छ, यसलाई डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि ही एक्सक्लेम्ड विथ सरो द्याट भन्ने बनाउनु पर्यो। HEEXCLAIMED he exclaimed with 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 SORROW sorrow THAT that sorrow means दुःख है। he exclaimed with sorrow that he was dead, she is dead। he exclaimed with sorrow that she was dead, SHECWAS was DEAD dead। dead means मरेको मृतक। यो के हो त INDIRECT इनडाइरेक्ट भयो। उपल्लो चाहिँ DS डाइरेक्ट स्पिच भयो,
तल्लो चाहिँ he exclaimed with sorrow that she was dead है she is dead सिम्पल प्रेजेन्टलाई she was dead टेन्समा चाहिँ परिवर्तन गरिएको छ सिम्पल प्रेजेन्ट इन्टु सिम्पल पास्ट यसरी यो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्नुपर्छ इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि यो एक्सक्लामेटरी सेन्टेन्सलाई कमा इन्भर्टेड कमा अनि यो विस्मय सूचक शब्द अनि त्यसपछि यो सबै इन्टरजेक्सनलाई हटाइन्छ र यसलाई पनि असर्टिभ सेन्टेन्समा फिर्ता गरिन्छ अब सोही अनुसार he said last she is dead लाई he exclaimed with sorrow that she was dead भनेर यसरी परिवर्तन गरियो इन्डाइरेक्ट स्पिचमा डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा लैजाँदाखेरि एक ठाउँमा सिकेको रुल जुन छ त्यो अर्को ठाउँमा लागू गर्न पाइँदैन वाक्यको चाहिँ किसिम अनुसार भावलाई बुझेर मात्रै डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदलन सकिन्छ त्यस्तै माई फादर सेड टु मी यु सुड स्टे एट होम एक्जाम्पलमा माई फादर एमवाई माई FATHER माई फादर SAID said to me माई फादर सेड टु मी मेरो पिताले मेरो बुवाले मलाई भन्नुभयो है के भन्नुभयो त अब माई फादर सेड टु मी मेरो बुवाले चाहिँ मलाई भन्नुभयो यु सुड स्टे एट होम YOUSHOULD you should STAY stay at HOME home means घर स्टे भनेको रहनु बस्नु अब यसलाई इन्भर्टेड कमाले हेर्नु पर्यो यो के भयो त DIRECT डाइरेक्ट भयो प्रत्यक्ष कथनमा बुवाले भन्नुभयो माई फादर सेड टु मी यु सुड स्टे एट होम मेरो बुवाले चाहिँ भन्नुभयो तिमी घरमै चाहिँ बस्नुपर्छ भन्यो है घरमै बस्नुपर्छ भन्नुभयो बुवाले माई फादर सेड टु मी यु सुड स्टे एट होम अब यसलाई इन्डाइरेक्ट स्पिचमा बदल्दा माई फादर एडभाइस्ड मी टु स्टे एट होम माई FATHER माई फादर ADVISED एडभाइस्ड मी मेरो बुवाले मलाई सल्लाह दिनुभयो सेड टुलाई ADVISED एडभाइस्डमा चाहिँ के गरियो त परिणत गरियो सल्लाह दिनुभयो भन्ने बनाउनु पर्यो माई फादर एडभाइस्ड मी टु है यु सुड स्टे एट होम भनेकोमा टु अनि त्यसपछि STAY स्टे एट होम माई फादर एडभाइस्ड मी टु स्टे एट होम STAY स्टे एट HOME होम है यो चाहिँ के भयो त INDIRECT इन्डाइरेक्ट भयो डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा यु सुड स्टे एट होम धम्की छ यसमा तिमी घरै बस्नुपर्छ भनेर हराउनु भयो माई फादर एडभाइस्ड मी मेरो बुवाले चाहिँ मलाई सल्लाह दिनुभयो टु स्टे एट होम घरैमा बस्नलाई एडभाइस्ड मिन्स सल्लाह दियो स्टे मिन्स रहनु बस्नु यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि वाक्यको किसिम अनुसार नै हामीले डाइरेक्टबाट इन्डाइरेक्टमा बदल्नु पर्छ डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने क्रममा रिपोर्टेड स्पिचको भाव अनुसार नै रिपोर्टिङ भर्बलाई बदल्नुपर्छ रिपोर्टिङ भर्बको टेन्स भने जस्ताको तस्तै रहन दिनुपर्छ र इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि कमा इन्भर्टेड कमा सबै उड्छ र सामान्यतया आवश्यकता अनुसार टेन्सको परिवर्तन गर्नुपर्ने हुन्छ तर रिपोर्टिङ भर्ब सिम्पल प्रेजेन्ट प्रेजेन्ट पर्फेक्ट सिम्पल फ्युचर यस्तोमा भयो भनेदेखि फेरि टेन्समा परिवर्तन गर्न पाइँदैन युनिभर्सल ट्रुथ अथवा हेबिचुअल फ्याक्ट्स बानी परेको विश्वव्यापी ध्रुव सत्य छ भने पनि रिपोर्टेड स्पिचको टेन्समा परिवर्तन हुँदैन यसरी डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्दाखेरि विभिन्न किसिमबाट हामीले बदलेर धेरै भिडियोहरू निर्माण गऱ्यौँ यो सबै भिडियोहरू चाहिँ सर एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई पनि एकदमै के हुन्छ त अनुभव हुन्छ अब जस्तै सी सेड
लेट अस गो टु द प्लेग्राउन्ड है। सी सेड इक्जाम्पलमा SHECSAID सी सेड इन्भर्टेड कमा सुरु LET let us GO to the let's go भनेको जाउँ to the playground to THE the PLAY play GROUND playground खेल मैदानमा चाहिँ जाउँ भनेको के हो त खेल्नको लागि जाउँ भनेको सी सेड लेट अस गो टु द प्लेग्राउन्ड यो के भयो त डाइरेक्ट भयो DIRECT डाइरेक्ट स्पिच भयो वक्ताले भनेकै वास्तविक कुराहरूलाई जस्ताको तस्तै लेट अस गो टु द प्लेग्राउन्ड भनेर भनिएको छ सी सेड लेट अस गो टु द प्लेग्राउन्ड। अब यसलाई डाइरेक्ट स्पिचमा बदल्दा सी सजेस्टेड द्याट दे सुड गो टु द प्लेग्राउन्ड SHECSUGGESTED सी सजेस्टेड द्याट सेडलाई सजेस्टेड गरियो सी सजेस्टेड द्याट THEY दे SHOULD should they should GO to the PLAY play GROUND playground यो चाहिँ के भयो त INDIRECT इनडाइरेक्ट भयो। डाइरेक्ट स्पिचमा सी सेड लेट अस गो टु द प्लेग्राउन्ड डाइरेक्टमा भयो। अब इनडाइरेक्टमा यो त सजेस्ट गरेको छ है सुझाव दिएको सी सजेस्टेड द्याट तिनले त्यो चाहिँ सुझाव दिन् कि दे सुड गो टु द प्लेग्राउन्ड तिनीहरू चाहिँ के गर्नु पर्यो त प्लेग्राउन्डमा जानु पर्यो अर्थात् खेल मैदानमा जानु पर्यो। सी सजेस्टेड द्याट दे सुड गो टु द प्लेग्राउन्ड भनेर डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा लान सकिन्छ। अर सी सजेस्टेड देम गोइङ टु द प्लेग्राउन्ड पनि गर्न सकिन्छ। अर SHECSUGGESTED सी सजेस्टेड SUGGESTED सी सजेस्टेड देम THEM देम GOING going to the playground PLAY play GROUND playground यो पनि के भयो त INDIRECT इनडाइरेक्ट भयो अप्रत्यक्ष कथन भयो। डाइरेक्टबाट इनडाइरेक्टमा चाहिँ बदल्दाखेरि सी सजेस्टेड देम गोइङ टु द प्लेग्राउन्ड एउटा बनाउन सकिने भयो। अर्को सी सजेस्टेड द्याट दे सुड गो टु द प्लेग्राउन्ड पनि बनाउन सकिने भयो। त्यसको डाइरेक्टमा के छ त सी सेड लेट अस गो टु द प्लेग्राउन्ड। यसरी डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा हामीले वाक्यको किसिम अनुसार नै बदलन सक्छौँ। त्यस्तै गरेर डाइरेक्ट स्पिचबाट इनडाइरेक्ट स्पिचमा चाहिँ बदल्दाखेरि है ही सेड टु मी गुड नाइट इक्जाम्पलमा he SAID said to me he said to me इन्भर्टेड कमा सुरु GOOD गुड NIGHT गुड नाइट है। यो चाहिँ के भयो त DIRECT डाइरेक्ट स्पिच यानि प्रत्यक्ष कथन भयो गुड नाइट भनेर चाहिँ उसले भन्यो। अब इनडाइरेक्टमा लैजाँदाखेरि ही बेड मी गुड नाइट भन्ने बनाउनु पर्यो HEBADE बेड मी
GOOD गुड NIGHT गुड नाइट भन्ने बनाउनु पर्यो। यो INDIRECT इन्डाइरेक्ट भयो। डाइरेक्टमा ही सेड टु मी, उसले मलाई भन्यो गुड नाइट, डाइरेक्ट भयो प्रत्यक्ष कथन। इन्डाइरेक्टमा सेड टुलाई बेड गर्यो, ही बेड मी गुड नाइट, यो चाहिँ के भयो त इन्डाइरेक्ट स्पिच भयो। अनि यसमा चाहिँ अरू कमा इन्भर्टेड कमा यो चाहिँ विस्मयादिबोधक सबै हटाइन्छ र यो इन्डाइरेक्ट स्पिचमा वाक्यलाई असर्टिभ सेन्टेन्समा बदलिन्छ। यसरी चाहिँ हामी वाक्यको किसिमअनुसार डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्न सक्छौँ। ल हवस् त आजलाई यति गरौँ। मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र कहाँबाट हेर्दै हुनुहुन्छ जिल्लाको नाम र ठाउँको नाम लेख्नुहोस्। मन परेन भने डिसलाइक गर्नुहोस्।